आकाश जनसेवा सहकारी समितिको नयाँ निर्देशक सदस्यहरूको गठन आज कालेबुङ दुःख निवारक सम्मेलन भवनमा गरिएको छ। केटीभी समाचारका सरप्राइजर वारओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 विगत वर्ष गठन गरिएको आकाश जनसेवा सहकारी समितिको उपधारा अनुरूप 15 महिनाको अवधि पुरा भएपछि चुनाव प्रक्रिया आरम्भ गरिएको थियो। यसै सरकारी आदेश अनुसार मङ्गलबार यसको चुनाव परिणाम घोषणा गरिएको छ। 21 जनाको बोर्ड सदस्यको निम्ति 21 जनाको नामाङ्कन मान्य भएको थियो। यस अनुरूप चुनाव अधिकारी एलएनएफ तामाङको अध्यक्षतामा सभा सम्पन्न गरिएको थियो। सभामा कल्याण थापा, शिशिर पौडेल, फुर्बा तामाङ उपस्थित रहेका थिए भने यसरी नै सभामा सेयर होल्डरहरूको उपस्थिति रहेको थियो। सभामा निर्विरोध निर्वाचित सदस्यहरूलाई अधिकारीहरूद्वारा प्रमाणपत्र प्रदान गरियो भने कल्याण थापाले सबै नयाँ निर्देशकहरूलाई शपथ दिलाएका थिए। यसरी नै सहकारी विभिन्न पक्षबारे अधिकारी शिशिर पौडेल, कल्याण थापाले विस्तारपूर्वक जानकारी गराएका थिए। यसरी नै विगतको अनुभव र आकाशको स्थापना कालदेखिको विभिन्न पक्षहरू राखेका थिए। र हामीलाई थाहा छ इन्डिया इज द लार्जेस्ट डेमोक्रेसी इन द वर्ल्ड। यहाँ हाम्रो मेजिस्ट्रेट सर पनि हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अझ राम्रोसँगले थाहा छ। तर कुरा चाहिँ के छ भन्दाखेरि भारतवर्षमा जति गणतन्त्र छ नि सहकारी समितिमा चाहिँ त्योभन्दा बेसी छ। कुरा चाहिँ त्यहाँनिर छ, जति इन्डियन सिटिजनले डेमोक्रेसीलाई एक्सर्साइज गर्छ त्योभन्दा बेसी चाहिँ कोअपरेटिभ सोसाइटीको मेम्बरले कोअपरेटिभ सोसाइटीलाई एक्सर्साइज गर्छ। यो चाहिँ हामीले मानिलिनुपर्छ र हामीले यसलाई व्यवहार पनि गर्नुपर्छ। भन्नु मतलब मेम्बरमा चाहिँ सबभन्दा ठुलो पावर छ, सबभन्दा ठुलो शक्ति छ। हामी नर्मली के गर्छौँ भन्दाखेरि कुनै पनि संस्थामा कसले चलाउँछ भन्दाखेरि एमडी होइन, चेयरम्यान, चिफ एक्जिक्युटिभ, यस्तो कुराहरू हामी लिन्छौँ नि। हाम्रो धारणा नै त्यस्तै छ है। अन्त हाम्रो पावरको डिस्ट्रिब्युसन हामीले के सोच्छौँ भन्दाखेरि मेम्बर हुन्छ बेस लेभलमा ठुलो सङ्ख्या हुन्छ, त्यहाँदेखि डाइरेक्टर हुन्छ अलिक कम्ती सङ्ख्याको, त्यहाँदेखि माथि चाहिँ अफिसियल्स हुन्छ अझै कम्ती, अनि माथिकोहरू चाहिँ पावरफुल होला, मुनिको चाहिँ विक होला भनेर सोच्छौँ। तर खासमा कोअपरेटिभमा चाहिँ उल्टा हुन्छ, कोअपरेटिभको पावर चाहिँ उल्टा पिरामिड हो। मेम्बरको सबभन्दा बेसी पावर, त्यहाँदेखि बोर्ड अफ डाइरेक्टरको, त्यहाँदेखि मात्रै कर्मचारीहरू आउँछ। र हामीले जुन प्रकारले जुन उद्देश्यले यो काम सुरु गरेका थियौँ त्यसमा हामी कोसिस अझै हाम्रो जारी छ। र सर्वप्रथम आज यो अवसरमा, स्पेसल जेनरल मिटिङको यो अवसरमा म सबै हाम्रो आकाश पब्लिक सर्भिस कमिसन सोसाइटीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। डिपार्टमेन्टल्ली हामीलाई जुन सहयोग हामीले पाइरहेका छौँ त्यसको निम्ति, र यो आजको स्पेसल जेनरल मिटिङ अनि इलेक्सन गराउनको निम्ति हाम्रो सिडिओ म्यामले जुन खट्नुभयो त्यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो कल्याण सर जसको एकदमै ठुलो सहयोग छ, उहाँको धेरै सहयोग अब भएको कारणले गर्दा हामीले लास्ट इयर May 10 हाम्रो यो कोअपरेटिभ सोसाइटीलाई रेजिस्ट्रेसन गर्न सक्यौँ र उहाँलाई पनि धन्यवाद। र यसरी नै फुर्बा तामाङ जो चाहिँ सिआई हुनुहुन्छ हेडक्वार्टर। समितिको सम्पूर्ण चुनाव प्रक्रियालाई सुचारु रूपमा सञ्चालन गर्न सहयोग गरिएकोमा समितिको पक्षबाट आभार जनाइएको थियो भने सम्पूर्ण चुनाव प्रक्रियाबारे सिडिओ कल्याण थापाले जानकारी गराएका छन्। आज आकाश जनसेवा सहकारी समिति लिमिटेडको विशेष साधारण सभा गोर्खा दुःख निवारक सम्मेलनमा, सम्मेलन भवनमा आयोजित गरिएको थियो। र यो विशेष साधारण सभा आयोजन गर्नुको उद्देश्य चाहिँ
आकाश जनसेवा सहकारी समिति लिमिटेड जब 2023 रजिस्ट्रेसन भएको थियो र रजिस्ट्रेसन भए पश्चात 15 महिना भित्रमा चाहिँ फेरि नयाँ बोर्ड अफ डाइरेक्टर्स छान्नुपर्ने हुन्छ या त इलेक्सन गर्नुपर्ने हुन्छ र त्यस उद्देश्य लिएर चाहिँ एउटै विषयवस्तु इलेक्सन अफ बोर्ड अफ डाइरेक्टर्स लिएर चाहिँ आज स्पेसल जनरल मिटिङ गरिएको थियो र यो स्पेसल जनरल मिटिङमा चाहिँ 21 आकाश जनसेवा सहकारी समिति लिमिटेडको उपविधि अर्थात् बाहिल मुताबिक 21 बोर्ड अफ डाइरेक्टर्सहरू यहाँनिर निर्वाचित हुनुपर्ने जुन चाहिँ नम्बर सङ्ख्या त्यहाँनिर दिएको थियो त्यो मुताबिक 21 क्यान्डिडेटहरू छानेर चाहिँ आज निर्वाचन प्रक्रिया पुरा भयो र 21 छान्ने क्रममा जब नामाङ्कन पत्रहरू यहाँबाट आह्वान गरियो नामाङ्कन पत्रहरू जम्मा गर्नु भनेर तर नामाङ्कन पत्रहरू जम्मा गरिँदाखेरि जतिवटा सिट थियो 21 मात्रै नामाङ्कन पत्र आएको कारणले गर्दाखेरि यहाँनिर बाई ब्यालट इलेक्सन चाहिँ हुन सकेन र उहाँहरू जतिजनाले नामाङ्कन पत्र भर्नुभयो त्यो नामाङ्कन पत्रहरू चाहिँ उहाँहरू चाहिँ निर्विरोध निर्वाचित भयो भनेर आज घोषणा गरियो र उहाँहरू निर्विरोध निर्वाचित भइसकेपछि अब आगामी 7 दिन पश्चात आजको दिनदेखि उता 7 दिन पश्चात अर्थात् 1 महिनाभित्रमा चाहिँ उहाँहरूले अफिस बेयरर इलेक्सन गर्नुपर्ने हुन्छ र अफिस बेयरर इलेक्सन जुन दिन हुन्छ त्यो दिनदेखि चाहिँ सहकारी समितिको सम्पूर्ण व्यवस्थापनको कार्यभार चाहिँ उहाँ अफिस बियरहरूले गर्नुहुनेछ र यसरी निर्वाचन भए पश्चात उहाँहरूको यो आकाश जनसेवा सहकारी समितिको जति पनि कार्यक्रमहरू छ उहाँहरू त्यो कार्यक्रमहरूलाई अघि बढाएर लैजान सक्नुहुनेछ र यो सम्पूर्ण यो इलेक्सन प्रक्रियाहरूदेखि लिएर सम्पूर्ण समितिको एडमिनिस्ट्रेसनहरू प्रशासनिक कार्यक्रमहरू सबै हाम्रो डिपार्टमेन्ट कोअपरेसन डाइरेक्टोरेट कालिम्पोङ रेन्ज अफिसका हाम्रा अफिसर्सहरूले गरिरहेका थिए र आज यसरी यो कार्यक्रम सम्पन्न भए पश्चात फेरि आगामी दिनहरूमा उहाँहरूको समितिले अझै उत्तरोत्तर कामना गरोस् भनी हामी डिपार्टमेन्टको विभागको तर्फबाट उहाँहरूलाई शुभकामना जनाउँदछौँ।